यो वर्ष चाहिँ विश्वकर्माको हातबाट टिका लाउनु भएछ नि। यो एउटा सांस्कृतिक क्रान्ति हो। लोसारमा हाम्रो साकेला उधौली उभौलीमा आउन पर्यो, नाच्न पर्यो, खान पर्यो, हामीलाई शुभकामना दिनु पर्यो। साकेला उधौली उभौली लोसार हुँदाखेरि देखिए पनि के अरे मुन्टो बटाएर नदेखा जस्तो गरेर हिँड्ने पाहाडे ब्राह्मणहरूको जुन चरित्र हामीलाई थाहा छ नि त। लोसारलाई पनि बराबरी दसैँ जतिकै प्रायोरिटी दियो भने राज्यले तपाईँ दसैँलाई स्वीकार गर्न सक्नुहुन्छ। त्यो मात्र होइन, तपाईँलाई थाहा छ कि दसैँको सुरु यसको चाहिँ ओरिजिनल मौलिक के हो भन्दाखेरि चैतमा मनाउने। राजाको जेठो छोरा चाहिँ राजा हुन्छ होइन। अब महेन्द्रको जेठो छोरा त रविन्द्र प्रताप शाह थिए। रविन्द्र प्रताप शाह चाहिँ राजा नभएर वीरेन्द्र किन भयो भन्दाखेरि रविन्द्र प्रताप शाहका आमा चाहिँ गुरुङ थिए। यदि दसैँ हाम्रो यो देशको मौलिक चाड हुँदो हो त दसैँको कथा काहीँ न काहीँ यहाँका आदिवासी जनजातिहरूको चाहिँ होइन इतिहाससँग जोडेको हुन्थ्यो। मलाई भन्नुहोस् दसैँको नेपालको माटोसँग के सम्बन्ध छ? धार्मिक हिसाबले पनि के सम्बन्ध छ, सांस्कृतिक के सम्बन्ध? भन्नुहोस् न, गोर्खामा मनाउने गोर्खाको फुलपाती यो नेवार बस्ती टुडीखेलमा ल्याएर फुलपाती बढाइ गर्नुको अर्थ के हुन्छ भन्नुहोस् न? त्यो त गोर्खामै गर्नु पर्यो नि। त्यो त त्यो फुलपाती त गोर्खा दरबारको हो। हिजोको दिनमा भएका कमी कमजोरीलाई सच्याएपछि नै भविष्य भन्ने हो। हिजोको गल्तीलाई यथावत राखेर, हिजोको भत्केको बाटोलाई यथावत राखेर तपाईँ नयाँ बाटो त बनाउन सक्नुहुन्न। हिजो चाहिँ माधव नेपाल हारेको मान्छेलाई एउटा नेवारलाई चाहिँ पद जाने के अरे छोड्न लगाएर त्यो ठाउँमा उसलाई ल्याएर प्रधानमन्त्री बनायो। अनि पाहाडे ब्राह्मणहरूलाई अधिकार सम्पन्न बनाउँदाखेरि संविधान पनि 1 घन्टामा संशोधन गरेर ल्याउने, राष्ट्रिय सभाका चाहिँ नीति नियम पनि संशोधन गर्ने। अनि यहाँ चाहिँ कुलमान घिसिङ जस्तो मान्छेहरूलाई नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। हामीले यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि म एक विशेष कुराकानीका साथ उपस्थित भएको छु। आजको मेरो अतिथि हुनुहुन्छ आङ्काजी शेर्पा। हजुर, भर्खरै दसैँ सकिएको छ, तिहार पनि आज कागतिहार लागिसकेको छ। उहाँहरूले दसैँलाई बहिष्कार गर्दै आउनुभएको छ। यद्यपि उहाँले अस्ति विश्वकर्माको हातबाट टिका लाउनु भएको छ। यो विषयमा पनि थोरै जिज्ञासा राख्नेछु र तिहारको विषयमा जोड्नेछु र थोरै समसामयिक विषय र राजनीतिका कुरा पनि गर्नेछु। हजुर, यति बेला आज चाहिँ मेरो अतिथि आङ्काजी शेर्पालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू वर्षौँदेखि दसैँलाई बहिष्कार गर्दै आउनुभएको थियो, यद्यपि यो वर्ष चाहिँ विश्वकर्माको हातबाट टिका लाउनु भएछ नि। यो एउटा सांस्कृतिक क्रान्ति हो र हिन्दू मनुस्मृति र वर्णाश्रमले दलितहरूलाई हिन्दूकरण गरियो। तर हिन्दूकरणभित्र दलितहरूलाई असाध्य जने निम्न स्तरमा राखियो र दलितको निधार दसैँ आउँदाखेरि जहिले पनि पाहाडे ब्राह्मणको हातबाट टिका लाउने मात्रैको रूपमा प्रयोग भयो। त्यही कारण हामीलाई के लाग्छ भने दसैँ भनेको आफूभन्दा चाहिँ अग्रज, उमेरले अग्रज होइन बाट आशीर्वाद लिने हो। त्यस कारणले चाहिँ 60-70 वर्षको चाहिँ दलितको चाहिँ एउटा वृद्ध मान्छेले 16-17 वर्षको बाहुनको हातबाट टिका लाउनु त्यो चाहिँ सामाजिक न्याय होइन। तर तपाईँले दसैँ बहिष्कार गरिरहँदाखेरि यसरी टिका लाउनुको औचित्य के रहेर? होइन, दसैँ बहिष्कार भन्नाले अब हाम्रो तात्पर्य के हो भन्दाखेरि कमसेकम हामी आदिवासी जनजातिहरू जसको आफ्नो चाडपर्वहरू छन्, कमसेकम दसैँ मानिदिँदाखेरि राज्यमा के चाहिँ प्रभाव पर्न गयो भने दसैँ मान्नेको सङ्ख्या एकदम उल्लेखनीय रह्यो भनेर दसैँलाई सार्वजनिक बिदा दियो र हाम्रो चाडपर्वलाई सार्वजनिक दिएको बिदा पनि काट्यो। त्यो प्रसङ्गमा दसैँलाई बहिष्कार गर्नुपर्छ भन्ने अभियान हो। तर यहाँ त दसैँ मान्नेभित्र नै पनि जुन प्रकारको विभेद देखिया छ त्यो विभेदलाई परिवर्तन त गर्नु पर्यो। भनेपछि तपाईँले यो सालदेखि टिका लगाउन सुरु गर्नुभएको हो, यो मानौँ हामीले? दसैँलाई कुनै पनि हालतमा म मेरो आफ्नो चाडपर्व मान्दिनँ। तर हिन्दू धर्मभित्र जसले चाहिँ दसैँ मान्दछ त्यो भित्र जुन प्रकारको दलितहरूमाथिको चाहिँ सामाजिक दुर्व्यवहार छ अथवा विभेद छ त्यसको अन्तका लागि यसपटक मैले एउटा चाहिँ विश्वकर्माको हातबाट मैले पूजा के अरे टिका लाएँ। यसले सायद जाने अब पाहाडे ब्राह्मणहरूमा एउटा चेतना जागृत होला कि हामीले चाहिँ दलितहरूलाई एउटा अपमान गरेका रहेछौँ, जहिले पनि हाम्रै हातबाट मात्रै टिका लाउन दिने उसको निदा चाहिँ यो हिसाबले एक प्रकारको सांस्कृतिक क्रान्ति त भयो, तर
टिका त टिकै हो नि, जसरी लगाउनै भयो। होइन, त्यो टिका पनि होइन। हामीले 2-3वटा सांस्कृतिक अभियानमा हामीले 2-3वटा कुराहरू गऱ्यौँ। एउटा कुरो के अरे उच्च जाति अहङ्कारवादलाई चाहिँ नै निमट्यान्न पार्नको लागि दलितबाट चाहिँ नै पनि दसैँको टिका ग्रहण गर्दा हुन्छ भन्ने मान्यता हामीले उस गऱ्यौँ। यद्यपि म दसैँ मान्दिनँ, एउटा पहिलो मान्यता। दोस्रो मान्यता भनेको हामीले चाहिँ मानिसको निधारमा मान्छेले खाने एउटा चाहिँ चामललाई राख्दाखेरि हजारौँ मुरी चामल त्यो दिन नष्ट हुन्छ। त्यसको सट्टामा विभिन्न रङ्गीचङ्गी फुलको केस्रालाई दहीमा चाहिँ मिसाएर दहीको चाहिँ त्यो टिका लगायो। त्योले चाहिँ खाद्यान्नको पनि अर्को कुरा त्यो निमुख प्राणीहरूलाई मार्छ। निमुख प्राणीको हत्या गरेर मानव जातिको मुक्ति जुन कल्पना गर्छ त्यो गलत हो। त्यस कारणले चाहिँ बलि भनेको चाहिँ त्यो प्राणीको पनि भन्दा पनि हामी मानव जीवन भएको कुकर्महरू, भ्रष्टाचारको चाहिँ बलि हामीले चाहिँ भ्रष्टाचारको प्रति कोविन्दलाई बलि दियौँ होइन, बलात्कार गर्ने पुरुषहरूको चाहिँ प्रतीक हामीले के अरे बलि चढायौँ। त्यस कारणले यो कुकर्म कुसंस्कारहरूको चाहिँ बलि दिनुपर्छ भनेर प्रत्येक विन्डोमा हामीले त्यसको आकृति बनाएर त्यसलाई बलि दियौँ। त्यस कारणले भनेपछि तपाईँहरूले यो हत्या हिंसा भयो, चामलको दुरुपयोग भयो भनेर नै दसैँ बहिष्कार गर्नुभएको हो त? होइन, दसैँ बहिष्कार गर्नुको मूल तात्पर्य चाहिँ मैले के छ? हजुर, पहिलो नम्बर 1 त हामी जस्तै हामी लोसार मान्छौँ, तामाङहरूको आफ्नै लोसार हुन्छन्, गुरुङहरूको छन्, मगरहरूले माघे सङ्क्रान्ति मनाउँछन् आफ्नो चाहिँ राष्ट्रिय चाडको रूपमा। त्यस्तै गरेर नेवारहरूले महपूजा के अरे मनाउँछन्, मधेसका थारूहरूले छठ जितिया पर्व मनाउँछन् होइन। यसरी मनाइरहँदाखेरि हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि हिन्दू चाडपर्वलाई जुन प्रकारको राष्ट्रियकरण गरियो त्यसको प्रभावमा परेर अहिले हामीले थाहा पायौँ कि यो दसैँ हाम्रो चाड होइन, यद्यपि हामी मान्न बाध्य छौँ। अहिले चाहिँ भाइको चाहिँ दिदी भाइको चाहिँ सम्बन्धको रूपमा चाहिँ तिहार मान्न हामी लागिराखेका छौँ। अनि पैसा आउने भनेपछि अब पैसा त सबैलाई चाहिने भयो, अनि लक्ष्मी पूजा गर्न पनि हामी चाहिँ एकदम अलमोस्ट उद्धत छौँ। त्यस कारण चाहिँ मेरो मान्ने तर सामाजिक सद्भावको लागि त मान्न सकियो नि। सद्भाव एकतर्फी हुँदैन, दोहोरो त ताली त दुईवटा हातले बज्ने हो, एक ताली त बज्दैनन् होइन। सद्भाव कि उनीहरू पनि हाम्रो चाहिँ के अरे लोसारमा हाम्रो साकेला उधौली उभौलीमा आउन पर्यो, नाच्न पर्यो, खान पर्यो, हामीलाई शुभकामना दिनु पर्यो। साकेला उधौली उभौली लोसार हुँदाखेरि देखिए पनि के अरे मुन्टो बटाएर नदेखा जस्तो गरेर हिँड्ने पाहाडे ब्राह्मणहरूको जुन चरित्र हामीलाई थाहा छ नि त। त्यस कारणले हाम्रो मान्यता के हो भन्दाखेरि अर्काको चाडपर्वमा खेताला जाँदाखेरि आफ्नो चाडपर्व चाहिँ बाँझो रहला भन्ने चाहिँ मूल मान्यता हो। यसैको आधारमा हामीले चाहिँ दसैँ बहिष्कार गर्नुपर्ने कुरा राख्यौँ। तर इन मिन टाइम यता फेरि दलितहरूमाथि भएको जुन प्रकारको चाहिँ विभेद छ त्यसलाई चाहिँ चिर्नका लागि यसपल्ट हामीले एउटा सांस्कृतिक क्रान्तिको रूपमा यसपटक विश्वकर्माको हातबाट टिका लायौँ। अर्कोचोटि एउटा चाहिँ कल लुगा सिलाउने परिवारको हातबाट टिका लिनेछौँ र अर्को साल चाहिँ हामी चाहिँ सडकमा जुत्ता सिलाउने सार्कीको हातबाट टिका ग्रहण गर्नेछौँ। भनेपछि यो निरन्तर जारी राख्नुहुन्छ जबसम्म पहाडे ब्राह्मणहरूले पनि के बुझोस् भने कि दलितको हातबाट मेरो निधारमा टिका लाउनुपर्छ भन्ने मान्यता स्थापित जबसम्म त्यो चेतना जबसम्म हामी फैलाउन सक्दैनौँ तबसम्म यो अभियान हाम्रो जारी रहन्छ। तपाईँ के मान्नुहुन्छ, दसैँ हिन्दूहरूको हो या क्षेत्री बाहुनको हो, के मान्नुहुन्छ? अब दसैँ यो हिन्दूहरूको चाडपर्व हो र यसमा तर हिन्दूहरूको भन्नुहुन्छ भने तपाईँकै भनाइलाई आधार मान्ने हो भने पनि तपाईँको विश्वमा हिन्दूहरू धेरै देशमा छन्। जस्तै नजिकैको छिमेकी राष्ट्र भारतलाई हेर्नुहोस् होइन, तपाईँको श्रीलङ्कामा हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस् होइन, बर्मामा हेर्नुहोस्, तपाईँको भुटानमा हेर्नुहोस्, सबैतिरै छ। तर त्यहाँका हिन्दूहरूले दसैँ मानेको पाइँदैन हामीले। किन नमान्नु? तपाईँ पनि दशहरा भनेर त पक्का चाहिँ दुर्गाका चाहिँ नवरात्रिसम्म नवरात्र मनाउँछ, दशहरा मनाउँछ, तर त्यो दशमीको दिन टिका लगाएर मनाउँदैन। अब शैलीहरू फरक फरक हुन्छन्। मैले भने नि अब जाडो ठाउँमा त्यही रङ्गको शैली होला, गर्मी ठाउँमा त्यही रङ्गको शैली होला होइन। तर चाहिँ अब के अरे दसैँसँग मेरो धेरै कुराहरू मेरो विमति छ। एउटा कुरा यसलाई चाहिँ हामीले हिन्दूको चाड भन्यौँ, नेपालीको चाड भन्न मिल्दैन। म नेपाली, म दसैँ मान्दिनँ होइन। त्यसो फेरि दसैँ चाहिँ नेपालीले मात्र मान्दैन, अमेरिकामा बस्ने हिन्दूले मान्छ, भारतीयहरूले मान्छन् होइन, भुटानिजहरूले मान्छन्। त्यस कारणले यो के अरे भुटानीमा पनि फेरि मूल भुटानीहरू होइन, नेपालीबाट गएको भुटानी उसहरूले नागरिकताहरूले मान्छन्।
त्यही कारणले यो दसैँलाई हिन्दूको चाडपर्व हामीले भन्नुको मूल तात्पर्य चाहिँ के हो भन्दाखेरि यो हिन्दू धर्मावलम्बीहरूको चाड हो र अब मान्यमा फरक छन्। अब मैले चाहिँ फेरि ठुलो आपत्ति चाहिँ हिन्दू धर्मावलम्बी साथीहरूलाई छ। प्रत्येक चाडपर्वलाई उहाँहरूले त्यसको ऐतिहासिक धार्मिक चाहिँ पृष्ठभूमिभन्दा पनि बढी खाने। दसैँ आयो मासु भात खाने, तिहार आयो सेलरोटी खाने, तीज आयो दर खाने, खालि खानेको मात्रै कुरा गर्छन् क्या तपाईँको। त्यही कारणले चाहिँ त्यसको चाहिँ ऐतिहासिक त्यसको धार्मिक पक्षहरूलाई पनि कमसेकम आफ्ना चाहिँ बालबच्चाहरूलाई सिकाएर हुन्थ्यो नि होइन। पहाडे ब्राह्मणहरूको चाहिँ यो त संस्कृति हो नि त। कमसेकम चाहिँ जसरी चाहिँ के अरे तपाईँ इन्डियामा दुर्गाको चाहिँ के अरे मूर्ति चाहिँ प्रतिस्थापना हुन्छ, त्यहाँ प्रत्येक दिन नैवेद्य चढा प्रवचन हुन्छ होइन। यसरी चाहिँ एउटा विसर्जन गर्ने पनि एउटा विधि हुन्छ नि। हाम्रो यहाँ त दसैँ अब के हो, खसिकिन जान्छन्, काट्छन्, जाँड रक्सी मासु खाए, घरमा बसेर तास खेले, अनि त्यहाँबाट त्यो टिका पनि लाउने होइन, दक्षिणा ग्रहण गर्ने। हामीले त्यो पनि एउटा सांस्कृतिक अभियानमा हामीले कि बुढोपाकाबाट हामीले टिका लाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो बुढापाकाको आशीर्वाद भन्दा पनि उसले दिने दक्षिणामा प्रलोभित भएर हामी जान्छौँ। यसबाट हामीले त्यो पनि परिवर्तन गऱ्यौँ। आशीर्वाद दिनेलाई उल्टो चाहिँ हामीले उसले दिएको आशीर्वादको लागि हामीले सम्मानको स्वरूप उसलाई दक्षिणा उसलाई दिने, उसले यता दिने होइन क्या, हामीले उता दिने होइन। भने बच्चाहरूमा के भयो भन्दाखेरि दसैँको टिका लाउने के को लागि भन्दाखेरि पैसा सङ्कलन, दक्षिणा सङ्कलन, सबै गलत म्यासेज गइरहेछ क्या। र त्यसमा पनि दलितहरूको चाहिँ त जहिले पनि उसले बनाएको चाहिँ के अरे खुकुरीले मार हान्छ, चोक्टा मासु उनीहरू खाने, अनि दलितको भागमा कान र पुछा हालिदिने, उसले लगाएको चाहिँ के अरे काँसको थालमा ऊ मासु भात खाने, दलितलाई सिरबलको थालमा हालेर बाहिर राख्ने। यस्तो खालको चाहिँ सामाजिक विभेदलाई चाहिँ परिवर्तन गर्नको लागि। तर त्यो त बिस्तारै परिवर्तन हुँदैछ। हिजोको दिनमा हेर्ने जुन दलित भनिएका, हाम्रो समाजले दलित भनिएका जो हुनुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिकोण हिजोको दिनभन्दा आज अलिकति फरक हुँदैछ। घरदेखि बाहिरै राखिने चलन थियो, रिमोट एरियामा, गाउँमा, सहर बजारमा कतै होला। तर त्यो दृष्टिकोण आज अलिकति परिवर्तन भएर सँगै खान सक्ने अवस्थासम्म त आइपुगेको छ। यो परिवर्तन भने बिस्तारै हुन्छ नि। तपाईँको रेस्टुरेन्टमा सँगै खायो, त्यसलाई ठुलो परिवर्तन नठान्नुहोस्। किन रेस्टुरेन्टमा को दलित को चाहिँ नदलित चिन्ने कुरा पनि भएन। हाम्रा एका दुई नेताहरू दलितको चाहिँ घरमा गएर खाना खाएको चाहिँ हामीले चाहिँ त्यो पनि तपाईँले के आँट गर्न सक्नु पऱ्यो भन्दाखेरि दलितलाई तपाईँको मूल चुलोमा लगेर भात खुवाउने आँट तपाईँमा छ। यसपटकको यो आन्दोलन पनि पहिचान पक्षधर भनेर एकदम जुझारु चिनेका युवाहरूलाई मैले निम्तो दिएको थियो। ल कमसेकम हिन्दू धर्म संस्कृतिमा भएको यो चाहिँ विभेदलाई अन्त्य गर्न तपाईँहरूबाट पनि यो दलितको हातबाट टिका लाउनुपर्छ भन्दा हुन्छ, हामी आउँछौँ, भोलिसम्ममा हामी आउँछौँ भन्ने मान्छेहरू जुन दिन हाम्रो कार्यक्रम चाहिँ मञ्चन गरे त्यो दिन उनीहरू विभिन्न बाहनामा, पेट दुख्यो, कोही बिमारी भयो, कोही फुर्सद भयो, यस्तो बाहनामा तिनीहरू आएन। त्यो सङ्कीर्णता त्यो युवाहरूमा छ। अहिले पनि 21औं शताब्दीको मान्छे युवाहरू जो वैज्ञानिक युगमा चाहिँ आधारित चाहिँ धर्म संस्कृतिको कुरा गर्ने ती युवाहरूमा त्यो हिन्दूवादी संस्कृति अथवा नस्लवादी सङ्कीर्णता अहिले पनि रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो। त्यही कारण चाहिँ महत्त्वपूर्ण दलितसँग चाहिँ होटलमा खाना खाएर होइन, ल तपाईँ त्यो दलित र हाम्रो बिचमा कुनै प्रकारको छुवाछुतको व्यवहार छैन भने म प्रत्येक ती जाति समुदायलाई च्यालेन्ज दिन्छु, एउटा दलित सार्की, एउटा दमाई अथवा परियार र एउटा चाहिँ विश्वकर्मा, ल तपाईँको चाहिँ मूल चुलोमा लगेर सँगै पिर्कामा राखेर भात खुवाउनुहोस्, अनि म मान्दछु। ओके, तपाईँहरूको यो टिका बहिष्कार अभियान अहिले पनि निरन्तर चलिरहेकै छ र यद्यपि तपाईँले यसपालि दलितको हातबाट टिका लगाउनु भयो, यो एउटा सांस्कृतिक क्रान्ति भनेर चाहिँ तपाईँले नाम दिनुभएको छ। टिका त तपाईँको आदिवासी जनजाति समुदायभित्र कुरा गरौँ न, राई लिम्बूभित्रै पनि, शेर्पामा पनि यो छ, सेतो टिका लगाउने चलन छ, थियो र अहिले पनि लगाउँछन्। के भन्नुहुन्छ? होइन, टिकाको विरोध होइन, मैले टिकाको विरोध होइन। नम्बर 1 तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो हिन्दूहरूले सन्तमूलक ढङ्गले यो हिन्दू धर्मका चाडपर्वहरूलाई हामी माथि लगेर थोपर्ने काम चाहिँ भयो के। यो भनेपछि तपाईँले तपाईँको लोसारलाई पनि बराबरी दसैँ जतिकै प्रायोरिटी दियो भने राज्यले तपाईँ दसैँलाई स्वीकार गर्न सक्नुहुन्छ। त्यो मात्र होइन, तपाईँलाई थाहा छ कि दसैँको सुरु यसको चाहिँ ओरिजिनल मौलिक के हो भन्दाखेरि चैतमा मनाउने हो। चैतको दसैँ
हामी आदिवासी जनजातिको चाडपर्व आउने बेलामा साकेला उधौली उभौली, छठ पर्व, जितिया पर्व आउने, महपूजा आउने छेउमा त्यो हिन्दूको दसैँ ल्याउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि हाम्रो चाडमाथि उनीहरूले अतिक्रमण गर्ने उद्देश्यले नै दसैँलाई चैतबाट ल्याएर असोज कार्तिकमा ल्याएर जुन बेला हाम्रा चाडपर्वहरूको चाहिँ सिजन सुरु हुन्छ। यो त तर त्यति बेला त बुढा पाकाको पुर्खाहरूको भनाइ के छ भने चैत चाहिँ समय अनुकूल नभएको कारणले खडेरी पर्ने हुनाले यता तपाईँको कार्तिक असोज कार्तिकको समयमा चाहिँ सारिएको भन्ने पनि भनाइ छ नि। दसैँमा के अरे त्यहाँ जुन धार्मिक कथाहरू जोडिया छ त्यो धार्मिक कथाहरूसँग पनि हाम्रो ठुलो विमति छ। त्यहाँ देवी देवताले चाहिँ दानामाथि विजय गरेको छ। देवी देवताले चाहिँ विजय प्राप्त गरेको हो भने त्यो हार्ने दानवहरू त को थिए त भन्ने त प्रसङ्ग त उठ्छ नि। हिन्दू धर्मशास्त्रमा असुर भनेकाहरू नै तपाईँ हामी हौँ। सुर र असुरको बिचको जुन लडाइँको जुन कुरा छ नि ती असुरहरू भनेको नै हाम्रा पुर्खौलीहरू। के छ पुष्टि यसलाई आधार चाहिँ के छ? पुष्टि गर्ने आधार के छ? मेन पुष्टि के भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हिन्दू धर्म संस्कृति उता चाहिँ ककसियन उसबाट चाहिँ यिनीहरू आएका हुन् र सिन्धु घाँटीमा आएर न त यिनीहरूको त्यति बेला हातमा भेद थिए न केही पनि थिएन। त्यहाँ आएर त्यहाँका आदिवासी जनपदहरू त्यहाँ चाहिँ भेडा चढाउनेहरूको छुट्टै, माछा भनौँ न यो माझीहरूको छुट्टै चाहिँ बस्ती होइन, सबैका आफ्नो आफ्नो जनपदहरू थिए। ती जनपदहरू चाहिँ आक्रमण गरेर त्यहाँ चाहिँ उनीहरूले वेद लेख्ने काम गरे। वेदमा चाहिँ के लेख्यो भन्दाखेरि जसको चाहिँ राम्रा राम्रा कुराहरू छन् होइन ती राम्रा राम्रा कुराहरू चाहिँ उसले वेदमा चाहिँ कपी गरेर राखे र पछि चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँ मलाई कल्पना गर्नुहोस् कि त्यहाँ तपाईँ पनि सायद सप्तकोशीको चाहिँ त्यहाँ जाने बर्हा क्षेत्र चाहिँ बर्हा अवतार बर्हा भनेको त्यहाँ चाहिँ सुँगुरको चाहिँ एउटा टाउको छ होइन। तपाईँ कल्पना गर्नुहोस् न हिन्दू धर्म जसले सुँगुरलाई चाहिँ अछुतो मान्दछ त्यो कसरी चाहिँ त्यो हिन्दू धर्मभित्र चाहिँ त्यो सुँगुरको चाहिँ पूजा गर्ने भयो भन्दाखेरि त्यो निश्चित रूपमा त्यति बेलाका जनपदहरू जस्तै सुँगुर पाल्नेदेखि लिएर गाई पाल्नेदेखि लिएर माछा मार्नेदेखि लिएर विभिन्न मानिसका जनपदहरू तिनीहरूको चाहिँ एकदम संयन्त्रपूर्वक ढङ्गले जसरी यहाँ चाहिँ पृथ्वीनारायण शाहले हाम्रो चाहिँ पुर्खाको हत्या गरे उनीहरूले त्यहाँ हत्या गरे। विद्रोह हुने भयो। विद्रोह हुनेपछि त्यसपछि अब मत्स्य अवतार, विष्णुको अर्को अवतार मत्स्य अवतार, विष्णुको अर्को अवतार बर्हा होइन, सुँगुरको अवतार। यसरी चाहिँ त्यो मानिसहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न पुर्खा मारेको विद्रोह गर्ला भनेर चाहिँ उसलाई चाहिँ त्योलाई चाहिँ देवताकरण गरेर चाहिँ पूजा गरेर त्यो कारणले चाहिँ हामीले के बुझ्नु तिहारको पनि यमराज र उसका बहिनीहरूको बिचको सम्बन्ध छ नि। तपाईँलाई के बुझ्नु पर्यो भने यमराज भनेको चाहिँ को हो भन्दाखेरि सूर्य र एउटा दलित महिलाको बिचको संयोगबाट चाहिँ जन्मिएको सन्तान चाहिँ यमराज हो। दलित हो यमराज भनेको। दलित उसको आमा दलित हुन्। दलितको कोखबाट जन्मेको हुनाले उसलाई तर मलाई यति बेला एउटा जिज्ञासा जन्मियो। तपाईँले दलित शब्द अन्त्य हुनुपर्छ, दलितमाथि भेदभाव अन्त्य हुनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि तपाईँले अहिले भन्नुभयो सूर्य र यमुनाबाट जन्मिएको सन्तान यमराज हो भनेर, ऊ दलित हो भनेर भन्दाखेरि दलित शब्द त सदियौँदेखि चल्दै आएको रहेछ नि त। यो बुझ्यो नि त तपाईँको भनाइलाई मान्दा त। कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि दलित भन्नाले अहिलेको वर्तमान अवस्थामा पो हामीले दलित भन्यौँ त। परपूर्व कालमा त अहिले त्यसलाई व्याख्या गर्दा दलित भयो। तर मैले सुर असुरका कुराहरू छ भने दलितका र होइन छुवाछुतका कुरा तर त्यस बेलामा त्यसरी चाहिँ उनीहरूलाई घरमा आउन दिँदैन थिए। अब घरमा आउन नदिए तापनि बहिनीले त उसलाई त टिका लाउनु चाहन्थे होइन। त्यस कारणले त्यो टिका लाउने जुन समय अवधि जुन छ त्यसलाई एउटा चाहिँ अहिले एउटा दिदी बहिनीको चाहिँ दिदीभाइको एउटा सम्बन्धको रूपमा चाहिँ प्रयोग गरेको। तपाईँलाई यो त अब दन्त्य कथामा मात्रै भयो अथवा धार्मिक कथामा मात्रै भयो। राजनीतिक कथा पनि कुरा नै गरौँ होइन कि हामीलाई थाहा छ कि राजाको जेठो छोरा चाहिँ राजा हुन्छ होइन। अब महेन्द्रको जेठो छोरा त रविन्द्र प्रताप शाह थिए। रविन्द्र प्रताप शाह चाहिँ राजा नभएर वीरेन्द्र किन भयो भन्दाखेरि रविन्द्र प्रताप शाहका आमा चाहिँ गुरुङ थिए। त्यस कारण ब्राह्मण क्षेत्रीको मनुस्मृतिमा के छ भन्दाखेरि एउटा बाहुनले एउटा क्षेत्री महिलासँग जाने बिहा गरेर सन्तान उत्पादन भयो त्यसको स्तरै खस्कने त्यो प्रकारको छुवाछुत छ। त्यही कारणले हामीले हिन्दू धर्मका चाडपर्व चाहे दसैँ भन्नुहोस्, चाहे त्यो तीज भन्नुहोस्, चाहे त्यो जाने शिवरात्रि भन्नुहोस् होइन, यी सबै चिजहरू चाहे कृष्ण जन्माष्टमी भन्नुहोस्,
यो सबै न सबै कुनै एउटा चाहिँ धार्मिक चाहिँ ग्रन्थसँग त्यो जोडिएको छ। त्यो धार्मिक ग्रन्थको बारेमा तपाईँ कल्पना गर्नुहोस् त ल, होइन? कृष्ण जन्माष्टमी हामी मनाउँछौँ। कृष्णको चरित्र के हो? 17,000 गोपिनीसँग रसलीला गर्ने, केटी नुहाएको ठाउँमा चाहिँ कपडा चोरेर चाहिँ उनीहरू चाहिँ के अरे त्यस्तो चाहिँ एउटा केटी नुहाउने ठाउँमा एउटा पुरुष जानु भनेको के त्यो राम्रो कुरा हो? गोठको चाहिँ दही चोरेर खाने, होइन? यो त यो चरित्रले बच्चालाई के सिकाउँछ भन्नुहोस् न? शिवरात्रि, गाँजा धतुरा खाने, आफ्नो छोराको चाहिँ टाउको काट्ने शिवको चाहिँ आराधना किन गर्ने? हजुर, यो हजुर विकृति र विसङ्गति हरेक धर्ममा हुन्छ, हिन्दूमा पनि छ, अरू धर्ममा पनि होला, होइन? म यो धर्मतिर गइनँ आज। म विशेष गरी मेरो फोकस भनेको दसैँलाई मात्रै हो र दसैँमा टिका लाउने नलाउने जुन तपाईँहरूको अभियान छ, एउटा सांस्कृतिक क्रान्ति छ, यसलाई मात्रै अलिकति प्रष्ट पार्नु खोजेको मात्रै हो। यद्यपि मेरो सहमति विमति भन्ने कुरो आफ्नै ठाउँमा छ, तर तपाईँको राय र तपाईँको विचार लिन खोजेको मात्रै हो। जसरी हामीले तपाईँको जसरी आदिवासी समुदायले सेतो टिका लाउँदै गरेको थिए, सेतो टिका तपाईँको दसैँमा मात्रै होइन, तपाईँको हरेक कर्म गर्दाखेरि होइन लगाउँछन्। बिहे, पास्नी, छेवार सबै सेतो हुन्छ। तपाईँको किराँतीहरूमा लगाउने जुन फेटाहरू सेतो हुन्छन्। सेतो भनेको त्यो एकदम निष्कलङ्क, कुनै प्रकार कलङ्कित नभएको, होइन? स्वच्छ। त्यही कारणले सेतो भन्ने चिज चाहिँ जस्तो हामीले चाहिँ के अरे हाम्रो शेर्पा समुदायमा पनि नयाँ वर्ष आउँदाखेरि चाहिँ भगवान्हरूलाई चाहिँ के अरे हामीलाई आराधना गरेर केही चढाउँदाखेरि सेतो पिठो हामी छड्काउँछौँ, होइन? किसोलो लगेलो अथवा सम्पूर्ण भगवान र चाहिँ भगवानको चाहिँ जय होस् अथवा विजय होस् भनेर हामी चाहिँ चलाउँछौँ। सेतो सबैजना हाम्रो आदिवासी जनजातिहरूको संस्कार संस्कृतिभित्र सेतो सगुनको कुरा हो, होइन? अब त्यसमा चाहिँ रातो कसरी मिसाइयो, होइन? अब त्यसको कहानी तपाईँले बुझ्नुपर्ने हुन्छ। तर सेतो टिकै लाउने चलन थियो नि त दसैँमा पनि किन कसरी दसैँ मनाउनु पर्यो भन्ने कुरा तपाईँलाई थाहा छ होला? कसरी? तपाईँलाई हामीले यही कुरो मैले चाहिँ पटक पटक भन्ने गरेको छु कि दसैँ हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि जबरजस्ती थोपरेको चाड हो। यदि दसैँ हाम्रो यो देशको मौलिक चाड हुँदो हो त दसैँको कथा काहीँ न काहीँ यहाँका आदिवासी जनजातिहरूको चाहिँ होइन इतिहाससँग जोडेको हुन्थ्यो। मलाई भन्नुहोस् दसैँको नेपालको माटोसँग के सम्बन्ध छ? धार्मिक हिसाबले पनि के सम्बन्ध छ, सांस्कृतिक के सम्बन्ध? यो त आयातित चाड न हो। तपाईँलाई एउटा कुरा म प्रश्न गर्न चाहेँ यो बिचमा। जस्तै दसैँको बेलामा आदिवासी जनजातिभित्र प्राय सबैमा यो होला, मैले यो ठ्याक्कै छ नै चाहिँ भन्न सकिनँ, तर किराँती समुदाय, किराँत राई लिम्बूभित्र यो छ। र के छ भन्दाखेरि दसैँमा माइत मावला जाँदाखेरि रोटी, रक्सी, सुँगुरको फिला अथवा सुँगुरको ढाडे अथवा पेराङ्गीमा मासु यो बोकेर जाने चलन पनि छ। र तपाईँको नयाँ ज्वाइँ, हजुर एकछिन, तपाईँलाई बिहे गरेको पहिलो साल नयाँ ज्वाइँ हुँदाखेरि मावली मान्नु जाँदाखेरि पनि अरे कति घर मावली छ त्यो घरमा सबैमा सुँगुरको मासु अथवा सुँगुरको ढाडे ढाडे मतलब चाहिँ पुरै सुँगुर भित्र काटेर बनाएर चाहिँ त्यो डल्ले सुँगुरलाई भित्र आन्द्राभुँडी झिकेर बनाएको त्यो एउटा त्यसलाई ढाडे भनिन्छ र त्यो बोकेर जाने चलन छ। यदि छेत्री बाहुनको यो दसैँ हो भने छेत्री बाहुनले कसरी चाहिँ तपाईँ आदिवासी जनजातिहरूलाई चाहिँ यो चिज बोकेर माइत मावला जानु, नाता मान्नु जानु भनेर कसरी भने होला नि त? तपाईँको एउटा तर्क मागेँ मैले। तर्क होइन, तपाईँको किराँतीहरूलाई पृथ्वीनारायण शाहले जब एकदम षड्यन्त्रमूलक ढङ्गले चाहिँ नि मङ्गलसेन राजाको चाहिँ नि भनौँ षड्यन्त्रपूर्वक त्यहाँ मङ्गलसेन राजाका चाहिँ नि जुन पुजारीहरूको मार्फत षड्यन्त्रमूलक ढङ्गले जब लिम्बू किराँती चाहिँ राजाहरूलाई चाहिँ उसले चाहिँ नि हत्या गरेर जुन प्रकारको चाहिँ त्यहाँको चाहिँ प्रत्येक चाहिँ भनौँ न जग्गा जमिनमाथि कब्जा, उसको धर्म संस्कृतिमाथि कब्जा गर्न थालेपछि त्यसपछि उनीहरूले त्यहाँको चाहिँ लिम्बूसँगको चाहिँ सम्झौतामा के भयो भन्दाखेरि ल अब तिमीहरूलाई हामी तिमीहरूको किपट चाहिँ हामी खोज्दैनौँ, त्यही भएर किपट खोज्दैनौँ, तर तिमीहरूले चाहिँ अब हामीले भनेको एकाध दुईवटा काम चाहिँ गर्नुपर्छ। भाषा प्रयोगको कुराहरू भयो, धर्म प्रयोगको कुराहरू भयो। त्यही कारणले कुनै पनि हालतमा यदि लिम्बूहरूले परापूर्व कालदेखि किराँतीहरूले परापूर्व कालदेखि दसैँ मान्नुहुन्छ भने तपाईँहरूको चाहिँ धार्मिक ग्रन्थभन्दा मुन्दुममा यो कुरा किन उल्लेख भएन? तपाईँको मुन्दुममा किराँतीहरू यसरी बोकेर जानु भन्ने त सायद
मेरो विचारमा दसैँको बेलामा यस्तो बोकेर जाने भन्ने कुरा त उल्लेख हुन्न। त्यो भनेको त्यो बेलाका सामन्ती राजाहरूलाई त्यहाँका सुब्बाहरू सुभाङ्गी पाएका सुब्बाहरू होइन के भन्छ राईपद पाएका चाहिँ त्यहाँका चाहिँ किराँतीहरूलाई चाहिँ के भन्यो भन्दाखेरि तिमी आएर मेरो हातबाट टिका लाउने दसैँको टिका लगाइसकेपछि तिमीले चाहिँ गाउँमा गएर प्रत्येक जनतालाई उर्दी म जारी गरिदिन्छु तिम्रो हातबाट टिका लाउने र टिका लाउँदाखेरि त्यहाँको प्रचलनअनुसार के चिजहरू उपलब्ध छ रक्सी जाँड खसी कुखुरा के भन्छ सुँगुर के छन् त्यो चाहिँ तिमीले लिने अनि त्यो लिइसकेपछि त्यसको चाहिँ केही भाग चाहिँ दरबारमा पठाउने पछि चाहिँ त्यहाँका चाहिँ लिम्बू किराँतीहरूले चाहिँ के भन्यो भने हामीलाई चाहिँ यो त्यहाँ पठाउनु पनि गाह्रो भयो भनेपछि उनीहरू त्यो यता चाहिँ दरबार पठाउने काम पनि छोड्यो होइन भने त्यहाँ सङ्कलित जुन जति पैसाहरू छन् जति पनि उ छन् त्यसको बेटीको केही अंश चाहिँ यहाँ पठाउनु पर्छ किन त्यसलाई कमसेकम दरबारले थाहा पाउने हो तपाईँलाई चाहिँ पश्चिममा चाहिँ गुरुङ र के अरे मगरहरूलाई जब चाहिँ पृथ्वीनारायण शाहले आफ्नो सेनामा भर्ती गरे सेनामा त अब प्रमोसन हुने भयो जसले चाहिँ दसैँको टिका उसका चाहिँ भनौँ न अफिसरहरूबाट जसले टिका थाप्छन् उसको प्रमोसन हुने जसले दसैँको टिका थाप्छन् उसको प्रमोसन नहुने भनेपछि त यस्तो उर्दी जारी गर्यो कि प्रत्येक गुरुङ र मगरको घरमा दसैँ मान्नुपर्ने र दसैँमा मान्ने मात्र होइन मार पनि हान्नुपर्ने र रातो टिका अक्षताको रूपमा त्यो लगाउनु पनि पर्ने र त्यसको प्रतीक उनीहरूलाई चाहिँ मार हानेको त्यो जुन आलो रगतमा आफ्ना दुईवटा हातका औँला सबैजना दसैँ औँला चोपेर दाहिनेपट्टि र बायाँपट्टि ढोकामा चाहिँ उसको छाप त्यो हातका छाप लगाउनु पर्ने जसको घरमा त्यो हातका छाप छैन उनीहरू कारवाही पर्थे पूर्वमा लिम्बूहरू र किराँतीहरू अलिक विद्रोही स्वभावको थिए यद्यपि त्यहाँ हिन्दू सेनाहरू जोगीको भेषमा होइन जोगीको भेषमा गएर कसले चाहिँ कुन सुब्बाहरूले कुन के राईहरू किराँतीहरूले चाहिँ दसैँ मनाएकै मनाएनन् भनेर चिवा चर्चा गर्न मान्छे पठाउँथे भनेपछि त यदि आज यो धर्म संस्कृति हाम्रो मौलिक धर्म संस्कृति हुन् भने त हाम्रा धार्मिक ग्रन्थहरू छन् इभन म त भन्छु कि हिन्दूकै वेदमा पनि यो दसैँको बारेमा छैन तर यहाँनिर सर नि मैले फेरि अर्को कुरा पनि यहाँसँग जिज्ञासा राख्न चाहेँ मौलिक संस्कृतिको कुरा गर्दाखेरि होइन संस्कार संस्कृति धर्म परम्परा भन्ने कुरो मान्छेले नै बनाएका हुन् धर्म संस्कार संस्कृतिले मान्छे बनाएको होइन र जहाँ जुन समुदाय छ त्यसैले नै एउटा चलन थिति बसाएपछि नै त्यो एउटा मौलिक संस्कृति बन्छ एउटा परम्परा बन्छ यो होइन र सर होइन नेपालमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाखेरि यहाँका आदिवासी जनजातिहरूलाई भाषिक अतिक्रमण धार्मिक अतिक्रमण सांस्कृतिक अतिक्रमणहरू गरे त्यसको फलस्वरूप आज हामी आफ्ना चाडपर्वहरू होइन बिर्सिएर अर्काको चाडपर्वहरू हामी मनाउँदैछौँ मलाई थाहा छ मैले पढ्ने पाठ्यपुस्तक सामाजिक शिक्षा भूगोल सम्पूर्ण पाठ्यपुस्तकमा साकेला उभौलीको एउटा पाठ पनि हुन्न थिए लोसारको बारेमा एउटा पाठ पनि हुन्न थिए हामीले जहिले पनि हिन्दू धर्मको संस्कृति दसैँको बारेमा तिहारको बारेमा तीजको बारेमा रामनवमीको बारेमा वसन्त पञ्चमीको बारेमा हामीले पढ्नु पर्थ्यो भनेपछि त शैक्षिक चाहिँ रूपमा पनि हामीमाथि अतिक्रमण गरिरह्यो त्यो प्रभाव गरिरहेको अब मेरो साथीले भन्छ शेर्पा गाउँ नाम्चे बजार भनेको शेर्पाको गाउँ हो त्यहाँ चाहिँ तिहार आयो भने देउसिरे जुन गीत अटोमेटिक चाहिँ त्यहाँका बच्चाहरूले गाउँछन् अनि त्यस्तै गरेर चाहिँ त्यहाँ चाहिँ भैलो आयो भने त्यहाँका चाहिँ बालबच्चाले चाहिँ भैलो गीत गाउँछन् तर त्यहाँ लोसार आयो भने त्यहाँका बालबच्चाले लोसारको गीत गाउन आउँदैन किन भन्दाखेरि उसले पढ्ने पाठ्य पुस्तकमा लोसारको गीत गाउन सिकाएको छैन उसलाई त भैलिनी आयो आँगन होइन गुन्यु चोलो माँगन भन्ने त रेडियोमा पनि त्यही बच्चा टेलिभिजनमा पनि त्यही बच्चा दुन पनि त्यही बच्चा भएर अहिले त टेलिफोनको रिङटोन अब त्यो बच्चा एउटा सानो बच्चा जसलाई यहाँ आफ्नो धर्म संस्कृति बारे अनुभवै छैन उसको दिमागमा छाप के पर्छ भन्नुहोस् अनि मानिसमा फेरि एउटा चाहिँ हिंताबोध पनि गरायो जसलाई दसैँ मान्दैन त्यो पशु सर हो अनि सबै मान्छे दसैँ मान्दाखेरि उसले नमान्दाखेरि त समाजमा पनि बहिष्कार होला भने डर पनि त भयो नि त्यस कारणले पनि मानिसहरूलाई जबरजस्ती चाहिँ यस्ता खालका हिन्दू धर्मका चाडपर्वहरू मान्न बाध्य बनाएको भनिन्छ कुनै समुदायलाई कुनै जातिलाई पराजित गर्नु छ भने पहिला उसको संस्कृतिमाथि हमला गर्नुपर्छ भाषामाथि हमला गर्नुपर्छ त्यसपछि उसलाई छिन्न भिन्न बनाएर चाहिँ पराजय गर्न सकिन्छ भन्ने एउटा मान्यता पनि छ यो
सायद सत्य पनि होला, मैले यो ठ्याक्कै यो भन्न त सक्दिनँ। त्यस्तै अहिले आदिवासी जनजाति समुदायभित्र पनि विभिन्न जात जातिको नाममा, विभिन्न धर्म संस्कारको नाममा विभिन्न लान्छनाहरू लगाएर छिन्न भिन्न हुने क्रम पनि छ। यसो गर्दाखेरि तपाईँहरू अभियन्ताहरूले पनि धेरै आवाज उठाउनु भएको छ। तपाईँले एक प्रकारको आवाज उठाउनुहुन्छ, अर्को अभियन्ताले अर्को प्रकारको आवाज उठाउँछ। यसरी हेर्दाखेरि तपाईँहरू इतिहासलाई बुझेर चलाक अथवा बौद्धिक हुनुभएको हो कि या तपाईँहरू पनि अन्य समुदायबाट चाहिँ परिचालित भएर छिन्न भिन्न हुँदै जानुभएको, के बुझौँ हामीले? हामी अभियन्ताको काम के हो भन्दाखेरि आफ्ना अब हाम्रा हिजो किराँत नेपाल त किराँत राजाले चाहिँ राज्य गरेको ठाउँ हो नि त, होइन? त्यति बेला महेशपाल वंशीहरूले, मल्ल राजाहरूले, होइन, यहाँ विभिन्न चाहिँ यो त झन् आज बुद्ध जन्मेको ठाउँ हो, बुद्धहरूले चाहिँ राज गरेको ठाउँ हो। र पृथ्वीनारायण शाहले ती हाम्रा सम्पूर्ण इतिहासहरू, किराँतकालीन इतिहासको तपाईँले किताब खोज्नुहुन्छ अहिले कहीँ लाइब्रेरीमा भेट्छ, भेट्दैन, सबै जलाए। बौद्ध ग्रन्थहरू, त्रिपिटकहरू जलाए, हजारौँ हजार। मैले सुन्दाखेरि त्यो आगो निप्नै 3-4 महिना लाग्यो। यसरी हाम्रा इतिहास र ग्रन्थहरू जलाइसकेपछि त अब हामीसँग त पुष्टि गर्ने त हामीसँग त उही बुढापाकाले भन्ने कथा मात्र नै हो। त्यस कारणले हामी आदिवासी जनजाति अभियन्ताहरूको मूल काम अहिले हामीसँग लिखित इतिहास नभएको अवस्थामा त्यो अलिखित इतिहास अथवा नष्ट पारेको इतिहासमा के थियो भन्ने कुरा चाहिँ हामी विभिन्न बुढापाकाहरूसँग, विभिन्न अन्यजना उपलब्ध 1-2 किताबहरूको आधारमा हामीले त्यसलाई अनुसन्धान, होइन, विश्लेषण गरेर अहिलेको जुन युवाहरूलाई बुझाउने हो। र अब प्रचलनमा पनि अब आदिवासी जनजातिहरूको अलिखित इतिहास हुन्छ, धेरै आदिवासी जनजातिको इतिहास लेखेको। अब इतिहास लेख्न सबै जितेको मान्छेले लेखेको हुन्। जितेको मान्छेले लेखेको इतिहासमा त तपाईँ हामी जस्तो हारेका मान्छेको इतिहास त त्यहाँ त हुन्न। एउटा भनाइ छ, इतिहास भनेको जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन भनेर एउटा भनाइ पनि छ। हजुर, त्यस कारणले हो, त्यही कारण मैले भने नि यी दसैँ भन्नुहोस्, तिहार भन्नुहोस्, यो जे भन्नुहोस्, यी सबै हिन्दू धर्मभित्रका देवी देवताले जितेका इतिहास हुन्। तर अब हामी जस्तो चाहिँ उत्पीडित राष्ट्रियतालाई के खोज्नुपर्छ भने त्यो मानिसले जित्दाखेरि अथवा त्यो देवताले जित्दाखेरि त्योसँग चाहिँ हार चाहिँ कुन जाति समुदायको भएको थियो त बुझ्नु पऱ्यो नि। हामीले पृथ्वीनारायण शाहको विजय कुरा गर्छौँ। पृथ्वीनारायण शाहले यो देश विजय हासिल गरेर एकीकरण गरेको थियो भने पृथ्वीनारायणसँग हारेको त को थियो भन्दाखेरि अङ्ग्रेज त होइन। पृथ्वीनारायण शाह त के अरे तामाङका चाहिँ लामारिक चाहिँ हारेको थियो। पृथ्वीनारायण शाहको चाहिँ खडक राजा हारेका थिए। पृथ्वीनारायण शाहका लिम्बूका राजाहरू हारेको थिए, होइन? त्यस कारणले चाहिँ सुखदेव गुरुङ हारेका थिए पृथ्वीनारायणसँग। त्यस कारणले चाहिँ हामीले जहिले पनि चाहिँ यो इतिहास खोताल्दाखेरि असाध्यै फरक खोताल्नुपर्छ। त्यसरी खोताल्दाखेरि प्राप्त गरेका इतिहासहरूलाई हामीले बिस्तारै बिस्तारै हाम्रा चाहिँ न्यू जेनेरेसनलाई हामीले भन्दै जाने हो। हामी कुनै उस संस्था कुनै शक्तिबाट परिचालित भन्दा पनि हामी अभियन्ताको काम दसैँ आयाती चाड हो। नेपालको माटोसँग यसको केही सम्बन्ध छैन, यो भारतमा मान्ने चाड हो। र त्यहाँका चाहिँ मुगल राजासँग त्यहाँका पहाडे ब्राह्मणहरू अथवा हिन्दूवादी चाहिँ उनीहरूको लडाइँ रहेछ, उनीहरू खेदेपछि उनीहरू चाहिँ कुमाउ गढवाल हुँदा नेपाल प्रवेश गरे, त्यति बेला उनीहरू सँगैले बोकेर ल्याएका चाड हुन्छ। यहाँ चाहिँ विभिन्न भनाइहरू छन्। तपाईँको घले राजालाई ठुन्काएर फल्ना राजालाई मारेको दिन चाहिँ विजय उत्सव मनाउनलाई दसैँ मानेको भन्ने भनाइसँग यहाँ चाहिँ सहमत हुनुहुन्न? कुबिनो नै खडक राजाको प्रतीक भन्छ। त्यो यो घले राजालाई अथवा विभिन्न फल्ना राजालाई ढिस्का राजालाई ठुन्काएको दिन मारेको दिन तपाईँ योसँग सहमत हुनुहुन्छ? त्यो भन्दैन, उनी धार्मिक ग्रन्थमा त्यो कुरा उसले भन्दैन। तर ती सबै प्रतीकका इतिहास के हुन् भन्दाखेरि होइन न। अब होइन भने तपाईँले भन्नुहोस् न, गोर्खामा मनाउने गोर्खाको फुलपाती यो नेवार बस्ती टुडीखेलमा ल्याएर फुलपाती बढाइ गर्नुको अर्थ के हुन्छ भन्नुहोस् न? त्यो त गोर्खामै गर्नु पर्यो नि। त्यो फुलपाती त गोर्खा दरबारको हो। त्यही नै राखेर चाहिँ के बढाइ गर्नुपर्छ त्यही गोर्खा दरबारमा गरे भयो नि त। त्यहाँबाट मगरलाई बोकाएर यहाँ चाहिँ थानकोटसम्म चाहिँ बङ्गालले बोक्ने, त्यहाँबाट फेरि बाहुन पण्डितहरूले बोकेर अनि टुडुखेलमा नेवारहरूको बिचमा ल्याएर चाहिँ यो तोप पड्काएर मनाउनु पर्नेको राजनीतिक चाहिँ यसको अर्थ के भन्दाखेरि नेवारमाथि चाहिँ हिन्दू धर्म थोपर्ने कुरा हो। ओके, दसैँ यहाँहरूले मान्नुहुन्न, बहिष्कार गर्नुहुन्छ, तिहार के गर्नुहुन्छ?
तिहारलाई अब अघि नै मैले भने नितान्त यो चाहिँ अब सामाजिक चाड हो, दिदीभाइ बिचको चाहिँ सम्बन्धका कुरा हुन् भन्यो भने म अन्यथा म ठान्दिनँ। तर फेरि यहाँ यमराजको कुरा, यमीको कुरा जोड्छ भने फेरि मैले भने जब जब धार्मिक इतिहासहरू कथाहरू जोड्छ नि, अनि त्यहाँ एउटा पीडक एउटा पीडित हुन्छ र प्रत्येक हिन्दू धार्मिक ग्रन्थमा भएको पीडितहरू भनेका हाम्रै पुर्खाहरू हो। त्यसलाई असाध्य घुमौरो पारामा जस्तै तपाईँले जाने भानुभक्त खोज्ने कुरा गर्दाखेरि होइन, भानुभक्त आदिकविको रूपमा चाहिँ चिनिए र त्यही भानुभक्तलाई चाहिँ कविता लेख्ने प्रेरणा दिने घाँसी अहिले उसको नाम पनि थाहा छैन, उसको थर पनि थाहा छैन, उसको गाउँ पनि थाहा छैन। यस्तो खालको चाहिँ विभेद र चाहिँ हुन्छन् के त्यो कुरा। त्यसलाई चाहिँ जसरी हामीले चाहिँ सामान्य रोगहरू माइक्रोस्कोपमा राखेपछि कीटाणुहरू सब हामीले देख्छौँ नि, त्यही कारणले यो हिन्दू धर्म ग्रन्थ चाडपर्वहरूलाई हामी माथि थोपरिराखेको हुन्छ। त्यसको पछाडिको चाहिँ धार्मिक रहस्यहरू चाहिँ एकदम गहिरिएर हेऱ्यो भने यी सबै कुरा हामीसँग सम्बन्ध हुन्छ। मैले चाहिँ यसको तपाईँको परिभाषा परिवर्तन गऱ्यो भने तपाईँ तिहार चाहिँ मान्नु तयार हुनुहुन्छ? तिहार नितान्त दाजुबहिनीको बिचको चाहिँ चाडपर्वको रूपमा मान्नुहोस्, मेरो कुनै आपत्ति छैन। अब यहाँ त जाने के अरे हिरण्यकश्यपको चाहिँ वधलाई पनि तिहारको चाहिँ उसको बढाएको रूपमा लिन्छन् होइन। अब हिरण्यकश्यप जसले चाहिँ नमर्ने वरदान पाएको छ, नरसिंह अवतारले त्यही चाहिँ जसले चाहिँ उसलाई वरदान दिए त्यही मान्छेले उसलाई मार्छ भने हिरण्यकश्यपले त्यसै मार्नुपर्ने कारण के थियो त भन्नुहोस् होइन। त्यही यी मैले भने ती धार्मिक ग्रन्थहरू असाध्यै अस्पष्ट होइन, त्यो अस्पष्ट कुराहरू लुकाइएको राम्रोसँगले चाहिँ नबन्ने चाहिँ कुराहरू गर्छन् क्या तपाईँको। त्यही कारण म के भन्छु भन्दाखेरि हामीले नम्बर 1 नेपालका आदिवासी जनजातिहरू जो हामी करिब 1.5 करोडको हाराहारीमा छौँ, सबैका आफ्ना मौलिक धर्म संस्कृति छन्। हिजो हिन्दू अधिराजा र हिन्दू राजा हुँदाको बखत हाम्रो चाहिँ धर्म संस्कृतिले पाठ्य पुस्तकमा स्थान पाएन। हामीले चाहिँ स्वतन्त्र ढङ्गले हाम्रो धर्म संस्कृति मनाउन पाएनन्। पञ्चायती व्यवस्थालाई खारेज गरेर 2047 सालदेखि हामीले सङ्गठन खोलेर यी चाडपर्वहरू खुल्ला मनाउन पाएका हुन्। होइन भने त यस्ता चाडपर्व मनाएको देखेर तपाईँ त के अरे चाहिँ गिरफ्तार भएर चाहिँ जेल सजाय हुन सक्थ्यो। तपाईँले दसैँको टिकालाई अहिले पनि पल्ट के अरे बेलायती सेनामा तपाईँ दसैँको टिका नलाउनुहोस् त पण्डितले रिपोर्ट गरेर तपाईँ जागिर चट हुन्छन्। त्यही कारणले यसरी चाहिँ थोपर्ने काम चाहिँ विगतमा भएको हुनाले यो बारेमा सचेतना फैलाउने हाम्रो एउटा काम। तर कतिपयको यस्तो आरोप पनि छ कि एउटा यो राजनीतिकरण भयो, राजनीतिको लागि यी सबै गरिएको हो भन्ने भनाइहरू पनि तपाईँको सामाजिक सञ्जालतिर देख्न सकिन्छ। यो भनाइहरूसँग तपाईँ कतिको सहमत हुन्छ कि राजनीतिकरण गरिएको हो या खास के हो? उनीहरूले गरेको राजनीतिकरणलाई अहिले हामीले त्यसलाई निस्तेज बनाउन खोजेको। विगतमा राजनीतिकरणको माध्यमबाट हामी माथिको जुन प्रकारको धार्मिक र भाषिक सांस्कृतिक जुन शोषण दमन गरिरहेको छ अथवा हाम्रो चाहिँ भाषा धर्ममाथि जुन प्रकारको अतिक्रमण गरेछ त्यो अतिक्रमणको पन्जाबाट हाम्रो धर्म संस्कृतिलाई हामीले जोगाउन खोजेको। हजुर, तर हामी सधैँ अगाडि बढ्न चाहन्छौँ र अगाडि बढ्नै पनि पर्छ। तर हामी यसरी अगाडि बढ्ने बेलामा नयाँ नयाँ सोच, नयाँ नयाँ आविष्कार गर्ने बेलामा होइन, नयाँ नयाँ राजनीतिक क्रान्ति गरेर चाहिँ देशको प्रधानमन्त्री अथवा देशको राष्ट्र हाँक्ने एउटा निकायमा पुग्ने अवस्थामा त्यो सोच्नु पर्नेमा हामी चाहिँ विगततिर फर्किएर एउटा इतिहासको लडाइँ लडिराखेका छौँ। यसले आदिवासी जनजातिहरूलाई फाइदा गर्ला त? गर्छ। तपाईँलाई अघि नै भन्नुभयो सम्पूर्ण मानव सभ्यताको पहिलो मूल जरो भनेको उसको भाषा हो, उसको धर्म हो, उसको संस्कृति हो। म प्रधानमन्त्री भएर मेरो लोसारमा छुट्टी पाउँदैन, मैले लोसार मनाउनु पाउँदिनँ। तपाईँ प्रधानमन्त्री हुनु पऱ्यो, फरक पर्छ के? एउटा व्यक्ति प्रधानमन्त्री हुँदैमा के चाहिँ आमूल परिवर्तन हुनसक्छ त यो देशमा भन्दाखेरि हुन त सक्दैन। त्यस कारणले हामीले खोज्ने भनेको एउटा व्यक्तिको मुक्तिसँग होइन। त्यसो त तपाईँको जुन के अरे बुद्धिमान तामाङ होइन, नेपालको राजनीतिमा बुद्धिमान तामाङ जस्तो जनजाति लक्की जनजाति कमै छ, उसले कतिवटा मन्त्री खाए। तर बुद्धिमान तामाङले गर्छ के भन्दाखेरि ऊ चाहिँ गाईलाई राष्ट्र जान र हिन्दू राजा र हिन्दू अधिराज्य चाहिन्छ भने चाहिँ ऊ हिँडिदिया हुन्छ। त्यस्तो खालको मुद्दा बोकेर हामी शक्तिमा पुगौँला, राजनीतिक एउटा ठाउँमा हामी पुगौँला त त्यसको कुनै अर्थ हुँदैन। अब राज्य त लिङ्दैन, भोलि गएर प्रधानमन्त्री बन्ला अरे हुन्छ के? राज्य त लिङ्दैन त चाहिँ हिन्दू अधिराज्य र हिन्दू राज्य चाहिन्छ, ऊ त गाईलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने अभियानमा छ। त्यही कारणले हाम्रो मूल हामी टिक्ने चाहिँ जग भनेको भाषा धर्म संस्कृति हो। त्यसलाई हामीले जोगाउनु पर्यो। त्यसलाई जोगाउँदै त्यसकै आधारमा चाहिँ राज्यहरू पनि संरचना पनि त्यही ढङ्गले परिवर्तन हुनुभयो। अहिले पनि चाहिँ तपाईँले सेना हेर्नुहोस्,
सेनामा अहिले पनि धर्मनिरपेक्षकरण भएको छैन। त्यहाँ किराँती सेनाहरू छन्, त्यहाँ गुरुङ सेनाहरू छन्। उसले आफ्नो चाहिँ धार्मिक आस्थाअनुसार चाहिँ लोसार मनाउनु पाउँदैन, साकेला उधौली मनाउनु पाउँदैन। उसले चाहिँ जबरजस्ती त्यहाँ चाहिँ मन्दिर, एउटा मन्दिर हुने चाहिँ प्रत्येक ब्यारेक्समा, त्यो ब्यारेक्समा भएको चाहिँ हिन्दू पण्डितको हातबाट दसैँको टिका उसले अनिवार्य लाउनै पर्छ, लाएन भने उकालोको विषय बन्छ। भनेपछि राजनीतिकरण त उनीहरूले गरिराखेको छ। त्यो राजनीतिकरणबाट हामी आफ्नो चाहिँ भाषा धर्म संस्कृति मुक्त बनाउन चाहन्छौँ होइन। ब्रिटिस सेनामा हिजो चाहिँ के अरे हिन्दू अधिराज्य हुँदाखेरि पण्डित मात्रै जाने, धर्मनिरपेक्ष घोषणा गरे, त्यहाँको चाहिँ के अरे सेनालाई विद्रोह गरे। अहिले चाहिँ गोर्खा सेनामा चाहिँ पण्डित मात्र होइनन्, बौद्ध मार्गी लामाहरू पनि जान्छन्। पण्डितकै जस्तो चाहिँ तलब खाएर, पण्डितकै जस्तो चाहिँ के अरे चाहिँ पद पाएर उनीहरू त्यहाँ जान्छन् होइन। तर हाम्रो नेपालको सेनामा अहिले पनि त्यो धर्मनिरपेक्षकरण किन भएन भन्दाखेरि उनीहरूमा त्यो हिन्दू धर्म संस्कृतिको सङ्कीर्णता अहिले पनि जीवित नै छ। यहाँको भनाइसँग म सहमत छु। भाषा धर्म संस्कार संस्कृति जोगाउनु उचित हो र जोगाउनुपर्छ। आफ्नो भाषा, जहाँ भाषा रहन्छ त्यहाँ समुदाय रहन्छ, जहाँ समुदाय रहन्छ त्यहाँ देश रहन्छ, जहाँ देश रहन्छ सबै रहन्छ। यो भनाइसँग मेरो विमति केही रहेन। तर भाषा संस्कार संस्कृति एकातिर जगाउँदै जाने, हिजोको दिनमा के भयो भन्दा पनि भोलिको दिनमा के हुन्छ भन्नेतिर सोच्दा कसो होला? होइन, हिजोको दिनमा भएका कमी कमजोरीलाई सच्याएपछि नै भविष्य भन्ने हो। हिजोको गल्तीलाई यथावत राखेर, हिजोको भत्केको बाटोलाई यथावत राखेर तपाईँ नयाँ बाटो त बनाउन सक्नुहुन्न। हिजो के अरे बिग्रेका भत्केका बाटोहरूलाई सुधार्दै गएपछि त तपाईँलाई नयाँ बाटो बन्ने हो। त्यही कारण अब सांस्कृतिक धार्मिक भाषिक रूपले यो कुरा हामीले उठायौँ भने, अब राजनीतिक रूपले हामीले के भन्यौँ भन्दाखेरि नेपालमा पटक पटक राजनीतिक आन्दोलन भए, आन्दोलनहरू सफल पनि भए, राज्य सत्ता परिवर्तन भए, राजनीतिक व्यवस्था परिवर्तन भए। तर के परिवर्तन भयो भन्दाखेरि शासक कहिले पनि परिवर्तन भएन। जहिले पनि हामी अल्पसङ्ख्यक पहाडे ब्राह्मणहरूबाट बहुसङ्ख्यक हामी आदिवासी मधेसीहरू दलितहरू शासित हुनु पर्यो। इतिहास भनेको त्यसको सुरुवाती उत्पत्तिदेखि लिएर अहिले हामीले कुनै पनि जाने दस्तावेजहरू लेख्दाखेरि मानवको उत्पत्तिको युगदेखि लिएर अहिलेसम्मको वर्तमानको सन्दर्भलाई हामीले श्रृङ्खलाबद्ध चाहिँ त्यसलाई लेख्दै ल्याउनुपर्छ। तर यसरी चाहिँ लेखी ल्याउँदाखेरि कहाँ कहाँ ऐतिहासिक रूपमा के कमजोरीहरू भए यी कुराहरू पनि सच्याउँदै जानुपर्छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि हामीले विगतमा हामीमाथि भएको विभेद, राज्यमा यस्ता आदिवासी जनजातिमाथि चाहिँ तपाईँको अस्ट्रेलियामा विभेद भएको थिए, क्यानाडामा विभेद भएको थिए, अमेरिकामा विभेद भएको थिए। त्यो विभेदको बारेमा जब मान्छेमा जनचेतना फैलाउँदै गयो, अहिलेको 21औं शताब्दीका जाने शासकहरूले के आत्मसात गरे भनेदेखि ओहो हामीबाट उनीहरू यो माथि ठुलो अत्याचार भएको छ। तपाईँलाई चाहिँ थाहा छ अफ्रिकामा नेल्सन मण्डेला जसले चाहिँ रङ्गभेदको चाहिँ विरुद्धमा लडाइँ लडे, जबसम्म त्यहाँको गोरा शासकले चाहिँ नेल्सन मण्डेलले उठाएको मुद्दाप्रति समर्थन जनाएन, नेल्सन मण्डेला प्राप्त गर्न सकेन। अब्राहम लिङ्कन कि नेल्सन मण्डेला लडेको? नेल्सन मण्डेला जस्तो सुन, अब्राहम लिङ्कन त अमेरिकाको चाहिँ छुट्टै प्रकारको चाहिँ लडाइँ हो। तर रङ्गभेद एउटा काला र चाहिँ के अरे अश्वेत चाहिँ एउटा चाहिँ नागरिक र श्वेत नागरिकहरू बिचको विभेदको विरुद्धमा त लडाइँ त रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा त नेल्सन मण्डेला लडेको। तर त्यहाँको गोराहरूले समर्थन नगरेसम्म त त्यो त समाप्त भएन। त्यही कारण अहिले हाम्रो भनाइ के भन्दाखेरि सबै देशमा जाने त्यो के अरे त्यहाँका शासकहरूले त्यहाँका जाने आदिवासी जनजातिहरूमाथि गरेको उत्पीडनका बारेमा उसले आत्मसात गरे, आत्मालोचना गरे, माफी मागे र अब उपरान्त हामी यस्तो गर्दिनौँ है, अब हामी समान हुन्छौँ भन्ने खालको प्रतिबद्धता जाहेर गरे। तर नेपालको शासकहरूमा त्यति बुद्धि किन आउँदैनन्? उनीहरूलाई थाहा छ हामीमाथि विभेद भएको छ, हाम्रो चाहिँ जातीय जनसङ्ख्या आधारमा राज्यमा हाम्रो प्रतित्व छैन, उसको चाहिँ चाडपर्वमा छुट्टी पाउँछ, हाम्रो चाडपर्वमा छुट्टी पाउँदैनन्, उसको भाषा चाहिँ सङ्घीय सरकारको भाषा हुन्छ, हाम्रो चाहिँ भाषा वडा तहमा पनि त्यसको प्रयोग हुँदैनन् होइन। यो कुराहरू त विभेदको कुरा भने त छर्लङ्ग एका शासकहरू थाहा छ नि। तर के गर्दैनन्, ऊ यसलाई आत्मसात गर्दैनन्, यसलाई करेक्सन गर्दैनन्। त्यस कारण ऊ अहिले पनि 12% बाहुनहरूबाट नै यो देश सञ्चालन होस् भन्न चाहन्छन्। उसले बोल्ने भाषा राष्ट्रिय भाषा होस् भन्न चाहन्छन्, उसले बोल्ने के अरे मान्ने चाड राष्ट्रिय चाड होस् भन्न चाहन्छन्, उसले लाउने पोसाक राष्ट्रिय पोसाक होस् भन्न चाहन्छन्। उसले केही पनि कल्पना गर्दा कि यहाँ यो 120 जाति भएको मुलुक हो, यहाँ बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, सबै भाषा धर्म संस्कृतिले समान अवसर र अधिकार पाउनुपर्छ भन्नेमा उसको चाहिँ कुनै पनि हालतमा त्यो उसको दिमागमा बस्दैन। हजुर, पक्कै पनि मेरो पनि यसमा विमति रहेन। सबैले समान अधिकार पाउनुपर्छ, समान अधिकार पाउनुपर्छ, सबैले सम्मान पाउनुपर्छ। कुनै पनि धर्म संस्कार संस्कृति कुनै राष्ट्रिय
कुनै अराष्ट्रिय भन्ने हुँदैन। यो भनाइसँग मेरो पनि कुनै विमति रहेन। म यो प्रसङ्गलाई यहीँ बिट मार्न चाहन्छु। धेरै कुरा छलफल गरियो र अब अन्त्यमा तपाईँको राजनीतिक अहिले के हुँदैछ? तपाईँ अहिले तपाईँहरू 3वटा पार्टी मिलेर चाहिँ एउटा पार्टी बनाउनु भएको छ हैन? पार्टीको गतिविधि र पार्टीको अवधारणा बारे अलिकति प्रश्न पार्दिनुहोस्, त्यसपछि म बिदा लिन्छु यहाँ। अब नम्बर 1 नेपालको राजनीतिक परिस्थितिमा कम्युनिस्ट, काङ्ग्रेस, एमाले हुँदाहुँदै यो नयाँ जनता समाजवादी पार्टीको उदय किन हुनु पर्यो भन्ने त पहिलो प्रश्न उठ्न सक्छ। र हामीले भन्यौँ हिजो 10 बजे जनयुद्धका मुद्दाहरू, वैश्विक जनआन्दोलनले उठाएका मुद्दाहरू, आदिवासीले उठाएका मुद्दाहरू, मधेसीले उठाएका मुद्दाहरू अहिलेसम्म पनि त्यो संविधानमा संस्थागत हुन सकेका छैनन्। त्यसकारण हामीले ती अधुरो र अपुरो राखेर संविधानमा चाहिँ संस्थागत हुन सकेका मुद्दाहरूको एउटा ओनरसिप अथवा त्यसलाई ग्रहण गरेर संविधान संशोधन गरेर त्यसमा उल्लेखित गर्नको लागि ती मुद्दाहरूलाई बोकेर हामी अहिले एउटा नयाँ राजनीतिक पार्टी बनाएका छौँ। हाम्रो लडाइँ के हो भन्दाखेरि समाज समावेशी हुन सक्छ भने राज्य किन समावेशी हुन सक्दैन हैन? हिजो के अरे 5 जना नेवारले खोलेको कम्युनिस्ट पार्टी अहिले सबैजना ब्राह्मणहरूको वर्चस्व रहेको पार्टी रह्यो। हिजो गणेश मान लगायत नेवारहरूले खोलेको काङ्ग्रेस पार्टी एउटा ब्राह्मणहरूको वर्चस्व रहेको चाहिँ पार्टी भयो। त्यसकारण हामीले के भन्यौँ भने अब नेपालका राजनीतिक पार्टी भन्नुहोस्, नेपालको राजनीतिक के अरे नेपालको राज्य संरचनाहरू भन्नुहोस्, नेपालका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाहरू सबै चाहिँ त्यसमा चाहिँ यहाँको आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमहरूको आफ्नो जातीय जनसङ्ख्याको आधारमा त्यही प्रकारको समावेशी हुनुपर्छ भन्ने हाम्रो मूल आधार हो। ओके, तपाईँहरूको पार्टी अहिले सत्तामा त छैन, सत्ता बाहिरै छ। यद्यपि अहिले नेकपाको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष वामदेव गौतमलाई चाहिँ जनताले बहिष्कार गरेर पनि, अर्थात् इलेक्सनमा चुनावमा हराएर पनि अहिले तपाईँको अहिले सरकारमा पुगेको छ हैन? अब अदालतले पनि मन्त्री हुने ढोका खोलिदिएको छ वामदेव गौतमलाई। तपाईँहरूको पार्टीको आधिकारिक धारणा अथवा तपाईँको व्यक्तिगत धारणा, विचार चाहिँ के छ उहाँ वामदेव गौतमप्रति अथवा उहाँको मन्त्री हुने बाटो खोलिसके पछाडि के भन्नुहुन्छ? यो लोकतन्त्रको बर्खिलाफ हो, संविधानको बर्खिलाफ हो। सङ्घीय संसदमा निर्वाचन हारेका मान्छेहरू कुनै पनि कार्यकाल अर्को के अरे राष्ट्रिय सभाको सदस्य हुन पाउँदैन भन्ने संविधानमा भएको व्यवस्थालाई एकदम त्यसलाई चाहिँ नागेर जुन प्रकार लोकतान्त्रिक काम गर्छ, एउटा जनताले जनताको अभिमतको कदर भएन। जनताले एउटा सङ्घीय माननीय हुन नसक्ने मान्छेले अब राष्ट्रिय सभाको गेटबाट छिराएर मन्त्री बनायो भने त्यसको आदेश जनताले पालन गर्ने कि नपार्ने भनेपछि तपाईँको यो जनताको जनमतको उपहास भन्नुहुन्छ? जनादेशको विरोध हो, जनादेशको विरोध हो। हामीले के भन्यौँ भन्दाखेरि अब यस्तो खालको वामदेवको हिजो माधव नेपाल हारेको मान्छेलाई एउटा नेवारलाई पद के अरे छोड्न लगाएर त्यो ठाउँमा हुलाई ल्याएर प्रधानमन्त्री बनायो। अनि पहाडे ब्राह्मणहरूलाई अधिकार सम्पन्न बनाउँदाखेरि संविधान पनि 1 घन्टामा संशोधन गरेर ल्याउने, राष्ट्रिय सभाका नीति नियम पनि संशोधन गर्ने, अनि यहाँ कुलमान घिसिङ जस्तो मान्छेहरूलाई प्राधिकरणको प्रमुख बनाउनको लागि अथवा सुभाष नेमाङ र रामबहादुर थापा बादल अथवा वर्षमान पुण्यवन्त देव गुरुङहरू जस्तो मान्छेलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनको लागि त्यो संविधान संशोधन गर्न किन नहुने? हाम्रो प्रश्न यही हो। पहाडे ब्राह्मणहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो भने बाधा कानुन एकै रातमा संशोधन हुन्छ, तर हामीलाई अधिकार सम्पन्न र शासन सत्तामा हामी पुग्नु पर्यो भने प्रत्येकचोटि हाम्रो लागि त्यो कानुन, त्यो संविधान बाधक हुन्छ। भनेपछि यो पनि विभेद नै, एक प्रकारको विभेद नै मान्नुहुन्छ? सोराना विभेद छ यसमा। हुन्छ, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम सब धन्यवाद छ।